नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। एकदमै खुसीको खबर रहेको छ, अत्यन्तै खुसीको खबर आइसिसीले प्रदान गरेको छ नेपाल क्रिकेटलाई, र नेपाली फ्यान्सहरूको लागि पनि खुसीको खबर रहेको छ। नेपाली फ्यान्सहरूले गर्दा नेपाली क्रिकेटको क्रेज, नेपाली फ्यान्सहरूले यति धेरै माथि पुर्याएका छन् कि त्यो भएर पनि आइसिसीले यो अवार्ड दिन सफल भएको छ। एकदमै खुसीको खबर रहेको छ, बधाई दिन नबिर्सिनु होला। सम्पूर्ण हामी नेपाली समर्थकहरूलाई पनि बधाई दिनु नै पर्छ, र क्रिकेट टिमलाई पनि बेस्ट अफ लक भन्नु नै पर्छ, र नेपाल क्रिकेट संज्ञानलाई पनि अझै अगाडिका दिनहरूमा राम्रो राम्रो कार्य गर्नको लागि हामीले मोटिभेट गर्नु नै पर्छ, र सुझाव सल्लाहहरू दिनु नै पर्छ। दर्शक महानुभावहरू, यति बेलाको ब्रेकिङ खबर रहेको छ, नेपालले एउटा महत्त्वपूर्ण अवार्ड जित्न सफल भएको छ। आइसिसी डिजिटल फ्यान्स इन्गेजमेन्ट अवार्ड फेरि पनि जित्न सफल भएको छ नेपाल क्रिकेट टिमले। यसको बारेमा अपडेट रहनेछ, च्यानललाई सब्सक्राइब गर्नुहोला विभिन्न अपडेटहरूको लागि, र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। नेपालले आइसिसी डिजिटल फ्यान्स इन्गेजमेन्ट अफ द इयर अवार्ड जित्न सफल भएको छ। बुधबार आइसिसीले अवार्ड विजेताको घोषणा गरेको छ, जसअनुसार नेपालले उक्त अवार्ड जितेको क्यानले जनाएको छ। नेपालमा क्रिकेट प्रेमीहरूको संख्या धेरै रहेको छ, र जुन टियु क्रिकेट मैदानदेखि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिजमा पुग्दा समेत त्यो देखिएको थियो। विश्वकप अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपाली फ्यान्सले स्टेडियम भरेको थियो भने, जुन देखेर नेदरल्यान्ड्सका खेलाडीहरूले समेत प्रशंसा गरेका थिए। हामीले नेपालसँग काठमाडौँमा खेल्दैछौँ या अमेरिकामा खेल्दैछौँ त्यो पत्तो नभएको उनीहरूले बताएका थिए। आइसिसीले डेभलपमेन्ट अवार्ड अन्तर्गत विभिन्न 6 शीर्षकमा ग्लोबल अवार्ड दिने गरेको छ। यस्तै आइसिसीले डेभलपमेन्ट इनिसिएटिभ अफ द इयर अवार्ड मेक्सिकोले जित्दा, आइसिसी एसोसिएट मेम्बर मेन्स पर्फर्मेन्स अफ द इयर अवार्ड भने नेदरल्यान्ड्सलाई दिएको छ भने, क्रिकेट फर गुड सोसियल इम्प्याक्ट इनिसिएटिभ अफ द इयर अवार्ड भने स्कटल्यान्डलाई दिएको छ भने, 100% क्रिकेट फिमेल क्रिकेट इनिसिएटिभ अफ द इयर अवार्ड भने ओमानलाई दिएको छ भने, त्यस्तै गरी आइसिसी एसोसिएट मेम्बर वन्स पर्फर्मेन्स अफ द इयर भने युएईलाई प्रदान गरिएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। नेपाल क्रिकेट टिमले यो सँगै दुईपटक यो आइसिसी डिजिटल फ्यान्स इन्गेजमेन्ट अफ द इयर अवार्ड जित्न पनि सफल भएको छ। यसको लागि नेपाली क्रिकेट फ्यान्सहरूलाई बधाई दिनु नै पर्छ। जहाँ जहाँ नेपाली टिम, त्यहाँ त्यहाँ नेपाली समर्थकहरू, नेपाली जनताहरू, नेपाली जनताहरूले, नेपाली क्रिकेट फ्यान्सहरूले जहाँ जहाँ नेपाली क्रिकेट टिम खेल्छ त्यहाँ त्यहाँ पुगेर सपोर्ट गर्ने गर्छन्, साथ दिने गर्छन् र हौसला बढाउने गर्छन्, र नेपाली क्रिकेट टिमले पनि अब त्यही अनुसारको प्रदर्शन गर्नुपर्ने हुन्छ। र आइसिसीले यो अवार्ड दिन सफल भएको छ, यसको लागि पनि नेपाली क्रिकेट टिमलाई बधाई तपाईँहरूले पनि लेखिदिनुहोला, र त्यस्तै गरी नेपाली फ्यान्सहरूलाई पनि बधाई दिन नबिर्सिनुहोला, र नेपाल क्रिकेटलाई घसघचाउनु होला, अबको दिनहरूमा सिरिज गराउन सकोस्, र त्यो पनि स्तरीय टिमहरूसँग सिरिज गराओस् भन्दै घचघच्याउनु होला नेपाल क्रिकेट संज्ञानले। अहिलेको यो समयमा कुनै न कुनै देशहरूसँग सिरिज गराउनु पर्थ्यो, तर यसको बारेमा पनि अपडेट आउन बाँकी नै रहेको छ। नेपाल क्रिकेट संज्ञानले अनाउन्समेन्ट गर्न भने बाँकी नै रहेको छ। यसको बारेमा थप अपडेटहरू लिएर आउने नै छौँ। तबसम्मको लागि भने बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै अपडेटहरूको लागि अहिलेलाई मैले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।